सबैजनालाई नमस्कार। म दामोदर गैरीको तर्फबाट र आज भने एकदमै धेरै महत्त्वपूर्ण जडीबुटीको सुप लिएर आएका छौँ र आज अलिकति फरक किसिमको छ। यहाँभन्दा पहिलेका श्रृङ्खलाहरूमा हामीले चाहिँ हर्बल प्लान्ट्सको महत्त्व, त्यसको चाहिँ हेल्थ बेनिफिट के छन् त भन्ने बारेमा केलाइरहेका थियौँ भने आज अलिकति फरक तिनै हर्बल चिजहरू, तिनै हर्बल प्लान्ट्सका प्रडक्टहरूबाट कसरी हामीले आयुर्वेदिक सुप बनाउने जसलाई चाहिँ धेरै स्वास्थ्यसँग धेरै हेल्थ बेनिफिट हुन्छ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले पम्पकिनको भेसलभित्र विभिन्न आयुर्वेदिक प्रडक्टहरूलाई चाहिँ पकाएर सुप तयार पारिन्छ र अलिकति पम्पकिनको बारेमा चर्चा गर्दाखेरि चाहिँ यो पम्पकिन भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ भिटामिन सी र ई पर्याप्त मात्रामा भएको र अर्को चाहिँ पोटासियम भएको हुनाले चाहिँ स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। कसैलाई चाहिँ यसबाट चाहिँ हार्ट एट्याकको सम्भावना धेरै कम हुँदो रहेछ, किनभने यसमा पोटासियम बढी भएको चिजहरूले चाहिँ हार्ट एट्याक सम्भावना नहुने र अझ चाहिँ यसमा चाहिँ एन्टी क्यान्सर प्रोपर्टी छ। एन्टी क्यान्सर प्रोपर्टी भएको कारणले गर्दा चाहिँ कम्तीमा तपाईँले चाहिँ 1 महिनामा एकचोटि चाहिँ हामीले यो पम्पकिन अथवा फर्सी सेवन गर्नुपर्ने हुन्छ र त्यसको साथसाथै हामीले चाहिँ स्वास्थ्यसँग जोडिएका धेरै कुराहरू चर्चा गर्छौँ। यसको चाहिँ अनगिन्ती स्वास्थ्यसँग फाइदाहरू छन् जस्तै छन् र हामी मसँग हुनुहुन्छ एकदमै हर्बल प्लान्ट मन पराउने र कुकिङ पनि गर्ने, हर्बल प्लान्ट्सहरू मिसाएर चाहिँ कुकिङ गर्ने वरिष्ठ इन्जिनियर दिनेश चन्द्र पन्थी सर हुनुहुन्छ। उहाँलाई धेरै स्वागत छ। र आज कसरी तयार पार्नुहुन्छ आयुर्वेदिक सुप भनेर चाहिँ मलाई धेरै इन्ट्रेस्ट छ। कसरी तयार पार्नुहुन्छ सर? नमस्ते हजुर। हजुर, पहिला मैले फर्सी ल्याएँ, ससिङमै फर्सी थियो। हजुर, यो फर्सीलाई भित्रको पार्ट हटाउनु भयो होइन? हजुर, मैले काटेर आधी भाग चाहिँ मैले नेक्स्ट टाइमको लागि राखेको छु। मैले यो सबै यो भित्रको यो जति पार्ट छ यो, हजुर, यो म निकाल्दैछु। मैले यो जुन भित्र निकालेँ मैले बिस्तारै, हजुर हजुर निकाल्दैछु। ल, अनि त्यसबाट तपाईँले पनि यही गराउन सक्नुहुन्छ त। पम्पकिनको भेसलभित्र आयुर्वेदिक सुप कसरी बनाउने भन्ने बारेमा तपाईँले चाहिँ यही सरले भने जस्तै गरेर चाहिँ यसबाट धेरै स्वास्थ्यसँग धेरै जोडिएका फाइदाहरू हुनेछन्। ल हजुर, त्यसपछि सफा गर्ने छ यसलाई। हजुर, अझ अरू केही फोहोर पनि हुनसक्छ। मैले भित्र यो निकालेँ, यस्तो खोक्रो बनाएँ। हजुर, आज यो एकदम अर्ग्यानिक खालको सुप, यसमा चाहिँ बिना तेलहरू केही पनि नराखिकन जिरो आयल होइन, जिरो आयलमा मैले एकदम अब अहिले जाडो मौसम छ, कोरोनाको पनि समस्या छ, कतिपय ठाउँहरूमा चिसो मर्कीको समस्या छ, खोकी दमहरू। हजुर, यो भाँडामा मैले आज भाँडोको रूपमा प्रयोग गरेर हजुर सुप बनाउँदैछु र जुन सुप हामीले खान पनि मिल्छ र पछाडि यो पाकिसकेपछि यो पनि खानु मिल्छ। हजुर हजुर, हल्का एकपल्ट बिस्तारै पखाल्छु। ल ल ल, हस् हस्। भनेपछि यो त्यसरी खोक्रो भाग बनाउनु भयो पम्पकिनलाई होइन, त्यसपछि चाहिँ यसलाई राम्रोसँग सफा गर्नुभयो होइन? मैले यो पहिले पखालिसकेको थिएँ, तैपनि अझै केही फोहोर छ कि भनेर। ए ल ल ल, हजुर, यतातिर यसरी बसाउँदैछु। हजुर, अनि बसाइसके पछाडि यसरी बसाउनु भयो होइन? अब यहाँ ग्यास अब यसरी आगो बालियो। भाँडामा पकाएको जस्तै हो, तर मैले फर्सीमा पकाइराखेको छु। हजुर हजुर, इन्ट्रेस्टिङ बनाउँछ। अब यो पानी, चिसो पानी पनि सुरुमा चाहिँ हामीले चाहिँ अब हाम्रा दर्शकवृन्दहरूलाई चाहिँ अनि यसमा भेसलमा चाहिँ अब पानी खनाउनु भयो होइन? पानी म यसरी राख्छु सर। अब कति सुप खान मन लाग्छ त्यही अनुसारले अब हामी दुईजनालाई पुग्ने गरेर अहिले दुईजना मात्रै भएको हिसाबले। हजुर हजुर, एकदम ठिक छ। यो चाहिँ सुप राखेँ। हजुर हजुर, अब हामीले यसबाट चाहिँ आयुर्वेदिक सुप बनाउनु पर्यो, त्यो पनि फर्सीको भेसलमा। मसँग अहिले यति बेला के छ भने मसँग यो चाहिँ लोकल टमाटर, यहाँले हेर्नुहुन्छ एकदम लोकल टमाटर, साना मसिना पाएसम्म लोकल टमाटर हो। यो अर्ग्यानिक हो होइन? यसमा त कुनै पेस्टिसाइड हालेको छैन। छ। मैले चाहिँ यो अहिले जुन हाम्रो उसमा भन्ने गरेको जुन खुर्सानी छ, यो अकबरे खुर्सानी भन्छ, त्यो छ। मसँग बेसार छ सर। हजुर हजुर, यो पनि मेरो यो त लोकल बेसार हो, मैले यो गाउँबाटै लिएर आएको बेसार छ मसँग। हजुर हजुर, अनि मसँग अलिकति टिमुरको धुलो पनि छ। एकदम एकदम, अनि त्यसै गरी थोरै मसला छ, जिरा पिनेको मसला छ, मिक्स मसला। हजुर, त्यसै गरी मैले चाहिँ यो मसँग चाहिँ यो बिरेन हुन्छ सर। यो मैले बिरेन हुनु, यो ब्ल्याक साल्ट भन्छ यसलाई। यो पनि आयुर्वेदिकमा चाहिँ धेरै प्रयोग हुन्छ होइन, ग्यास्ट्रिक लगायतको। त्यसै गरी मसँग यतातिर मैले ल्वाङ, सुकमेल र चाहिँ यो कालो अलैँची जुन छ त्यसलाई पिनेर टिका पार्नु भयो। हजुर, अनि मैले अलिकति यो खुर्सानी, त्यही अगाडि खुर्सानी देखाएँ, काटेर राखेको छु मसिनो बनाएर। त्यसै गरी यो टमाटर भयो, यो जुन मैले लोकल जुन गोलभेडा भन्छ यो छ। अनि मसँग अलिकति लसुन छ, मैले लसुनलाई काटेर मसिनो बनाएको छु। त्यसै गरी मसँग थोरै यो अदुवा छ सर। भनेपछि लगभग हामीसँग 1 2 3 4 5 6 7 8 9 थरी पानी छ, फर्सी छ। हजुर हजुर, मुख्य गरेको त अझ फर्सी आफैमा जडीबुटी पनि हो नि त होइन? अब यसमा बिस्तारै हाल्दै जान्छु। हजुर, यहाँले हेर्नु होला।
मैले पहिला म यो एक नम्बरमा अनि त्यो पानी बसालिसकेपछि अब बिस्तारै हाल्दै जानुहुन्छ बिस्तारै हाल्दै जान्छु यो पाक्दै जान्छ केही फरक पर्दैन पानी उम्लिनै पर्यो पानी अब हेर्नु बाफ आउन थालिसकेको छ सरले हेर्नु भयो यहाँनिर ठिक छ अब यसलाई म खुर्सानी हालेँ सर पहिला हजुर है खुर्सानी हालेँ हजुर त्यस पछाडि म यो लसुन मैले मिसाइदिएँ सर यहीँनिर हेर्न सक्नुहुन्छ हेर्नुहोस् त अनि त्यसै गरी मैले अब यो अदुवा पनि राखिदिएँ सर यहाँनिर हजुर यसरी अदुवा राखिदिएँ टमाटर पनि हालिदिउँ केही फरक पर्दैन हजुर यसमा तेल चाहिँ छैन हेर्नुहोस् न मैले विशेष तेल बिना एकदमै तेल कुनै पनि तेलको पदार्थ यहाँ छैन हजुर हजुर यो सुप अब एकछिनमा पाक्छ हजुर है एकछिन अब यसलाई अनि यो भयो यो एउटा मैले बनाउँदैछु अब यो लसुन यो नुन पनि हालिदिउँ खास केही फरक पर्दैन ब्ल्याक साल्ट हाल्नुभयो त्यो बिस्तारै पौडिँदै जान्छ देख्नुभयो यो राम्रो साल्ट छ ब्ल्याक साल्ट मैले यहाँ हालिदिएँ हजुर अब त्यस पछाडि म यो जुन मैले यो ल्वाङ सुकमेल र यो कालो अलैँची जुन थियो सर मैले यो सुप पनि यहाँनिर मिसाइदिएँ हजुर हजुर है हजुर यसलाई मिसाइदिएँ यसरी हजुर अब म बिस्तारै थोरै अलिकति टिमुरको धुलो पनि हाल्छु हजुर हजुर यसमा टिमुर आफैमा एकदमै स्ट्रङ आयुर्वेदिक प्रडक्ट पनि हो होइन आफैमा ग्यास्ट्रिक निराकरण गर्नको लागि मात्रै जति बनायो भने म थोरै हाल्छु अलिकति कडा पनि छ अहिले त झन् यो टिमुरको त एन्टी क्यान्सर प्रोपर्टिज भएको कारणले गर्दा त धेरैको भान्सामा टिमुर प्रयोग हुन्छ यसमा थोरै यो जुन बेसार एकदम यो घरमै बनाएको हजुर बेसार चाहिँ मैले हालिदिन्छु बेसार पनि यो थोरै हाले पनि लाग्छ अब ठिकै छ दुईजनालाई पुग्ने बेसार थपे हजुर अब त्यसै गरी अलिकति जिरा मसला पनि हाल्नु छ यो हुन्छ अलिकति टेस्ट दिन्छ मिक्स मसला यो मिक्स मसला हो नर्मल मिक्स मसला हो यो मैले यसरी हालेँ अब यति गरिसके पछाडि लगभग मैले यहाँ हाल्नुपर्ने कुरा सबै हालेँ हजुर यसलाई म थोरै अब छोपिदिन्छु अलिकति यो पाक्न दिउँ हजुर एकछिन अब यसलाई एकछिन पाक्न दिउँ म तपाईँलाई छोपिदिए पछाडि अलिकति राम्रो पनि हुन्छ हजुर र अब एकछिन यसलाई हेरौँ अब एकछिन उम्लिन्छ अहिले म एकछिन उमालेपछि अनि यसलाई तातो सुपहरू हामीहरू खाउँला अहिले हजुर एकछिन सरले अरू पनि यसको बारेमा केही इन्फर्मेसन ए अनि हामीले भर्खर विभिन्न जर्नलहरूमाबाट पाएको इन्फर्मेसनको आधारमा यो प्रमाणित हुन्छ कि यसमा चाहिँ पम्किन अथवा फर्सी पाकेको फर्सीमा चाहिँ भिटामिन सी भिटामिन ई र पोटासियम प्रचुर मात्रामा पाइने भएको कारणले गर्दाखेरि जुनमा पोटासियमको मात्रा बढी हुन्छ त्यसले हार्ट एट्याक हुँदैन त्यसैले तपाईँले चाहिँ महिनामा एकचोटि खानै पर्ने हुन्छ र भिटामिन सी भएको कारणले गर्दा भिटामिन सीको पनि धेरै फाइदा छ यो आफैमा एन्टिअक्सिडेन्ट नेचरको भएको हुनाले रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्दछ दिइसकेको छ हेर्नु त कस्तो राम्रो यो हजुर अब यसमा चाहिँ एउटा फाइदा के पनि छ भने यसलाई अब कतै भाँडो कतै बाटोमा हिँड्दै गयो त्यस्तै ठाउँ पर्यो होइन हजुर फर्सी छ देखियो फर्सी छ अनि आफूसँग आगो छ भने जङ्गलमा पनि पकाउन सकिन्छ मजाले जङ्गलमा पनि पकाउन सकियो यो एकदमै राम्रो जङ्गलमा किन भन्दा यो सुप यस्तो आगो बाल्यो घुम्रोमै राख्यो फर्सीले मजाले उल्लिन्छ हजुर यो सुप तात्न थालिसकेको छ हजुर एकदम तातो हुन थालिसकेको छ एकछिन पछाडि उम्लिन्छ यो हजुर अनि अन्त यो जङ्गलतिर जाने कहिले कहिले ट्राभलमा जाने यस्तो घुम्न जाने साथीहरूलाई धेरै काम लाग्छ जस्तो मलाई लाग्छ सर यो हजुर हजुर पाक्दैछ तातिराखेको छ यसको नुन ठिक्क छ एकदमै मिठो चाहिँ यसको टेस्ट आइरहेको छ र हामीले चाहिँ यसलाई चाहिँ एकदमै टेस्टको हिसाबले पनि हेरौँ र अर्को चाहिँ आयुर्वेदिक सुप भएको हुनाले चाहिँ हामीले यो जस्तो टेस्ट भए पनि यसले हाम्रो शरीरलाई चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र भाइरससँग लड्न सक्छ भनेर भने हो र यो कोरोनाको टाइममा अथवा अनुसार पानी थप्न पनि सकिन्छ हजुर अलिकति यो पानी अझै सुप टन्न खाउँ भन्ने जस्तो लागेको जाडोमा त्यो भएर मैले यो अलिकति थपिरहेको छु हजुर पाक्दैछ एकछिन टाइम लाग्छ अनि दिनेश सर यो पाकिसक्यो सर अब यो लगभग पाकिसक्यो होइन हजुर अब म यसलाई ग्यास सानो बनाउँछु मैले पकाइसकेँ लगभग यो 10 मिनट जति मैले 10देखि 12-13 मिनट जति लगभग 15 मिनट जति भनौँ न मैले पकाइसकेँ यो हजुर अब यसलाई म ग्यास सानो बनाउँछु हजुर त्यो मैले म थोरै यसको अलिकति तै पनि नुनहरू केही मिलाएको छैन कि एकपल्ट टेस्ट पनि गरौँ एकदम मिठो सुप सर यो पाक्दै गरेको सुपलाई हजुर गिलासमा राख्छु
यसरी हो यसमा मैले यो सुप राखिसकेँ म एकछिनपछि खानको लागि मैले अहिले हामीहरू दुईजनाको लागि सुप बनाएको छु अलिकति म थोरै पानी पनि थप्छु यसमा किन भन्दा अहिले यो सुप अलिकति अझै खाउँ अनि पाक्छ फेरि एकछिनमा खाउँला हामीहरू अब यो सुप चाहिँ म दामोदर सरलाई खुवाउँछु हेर्नुहोस् है यो सुप यहाँ हेर्नुहोस् त तपाईँहरूले कस्तो राम्रो यो देख्नेमा एकदमै अर्ग्यानिक सुप छ यहाँ कुनै जिरो ओइलमा बनेको त्यो पनि पम्किङको भेसलसम्म बनेको होइन भाँडामा बनेको त्यहाँ अझै सुप बाँकी नै छ तपाईँहरू पनि कोही खाना आउनुहुन्छ भने आउनुहोस् तपाईँलाई एकदम वेलकम अहिले चाहिँ सर लिनुहोस् त सर टेस्ट गर्नुहोस् त सुप ल हजुर पहिले लिनु होला न दामोदर सर अहिले दिनुहोस् त ल म त चेक गर्न पर्यो हेर्नुहोस् अहिले यस्तो मिहिनेत गरेर पकाउनु भएको छ होइन यो आयुर्वेदिक सुप भनिन्छ यसलाई हामी नयाँ नामकरण गरेका छौँ हजुर कस्तो छ सर धेरै फरक किनभने हामीले चाहिँ यो तामाको भाँडोमा एल्युमिनियमको भाँडोमा खाइरहेको मान्छेले होइन हजुर सर अनि यसमा त यो ठ्याक्कै उसको भेसलमा फर्सीको डल्लाभित्र पकाएर भनौँ न हजुर हो सर खोक्रो भागमा पानी हालेर गरेको चाहिँ फुट्टै फर्सीको पनि टेस्ट आइरहेको छ हो यो कोरोनाको टाइममा अथवा त्यो अन्य भाइरसहरूसँग लड्न सक्ने क्षमता बढाउनको लागि चाहिँ तपाईँहरूले पनि यसरी खाएर चाहिँ प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु धन्यवाद सर